अहिले मन्त्रालयमा खास गरी यो दुईवटा क्षेत्र हेर्छ, खास गरी सङ्घीय मामला र सामान्य प्रशासन मन्त्रालयले, एउटा सङ्घीय मामला, अर्को सामान्य प्रशासन कर्मचारीको व्यवस्थापन। यो कहिलेकाहीँ म सम्झना गर्छु, यहाँ हाम्रो आदरणीय नेता हुनुहुन्छ चित्रबहादुर केसीज्यू, पहिले भन्नुहुन्थ्यो बैदार हुन सजिलो छ, यो बै बुझाउन गाह्रो छ, हिसाब किताब बुझाउन गाह्रो हुन्छ भने जस्तै गरेको छ। यो वास्तवमा जुन एकदम स्पिडका साथ जाउँला भन्ने सोचिन्छ, तर त्यो कुरामा भने जति गति उपलब्धि हुँदो रहेनछ। अहिले हेर्दाखेरि सङ्घीयताका मामलामा आखिर मन्त्रालयले दुईवटा सेक्टर हेर्छ, एउटा सङ्घीय मामला, अर्को कर्म सामान्य प्रशासन। त्यो सङ्घीय मामलाका सन्दर्भका सबै कामहरू ओझेल पर्दो रहेछ। सङ्घीय मामला मन्त्रालय अथवा त्यसपछि केन्द्रीय सरकार, प्रदेश सरकार र 753 स्थानीय सरकार, यिनीहरू बिचको जसरी सुशासनको व्यवस्था गर्नुपर्ने हो, हामीले जसरी त्यसको व्यवस्थापन गर्नुपर्ने हो, यो मन्त्रालयले खास गरी अहिले तपाईँले हेर्नुहुन्छ भने तल हामीप्रति धेरै असन्तुष्टि छ। असन्तुष्टि यतिसम्म छ नि कहिलेकाहीँ त यो प्रदेश सरकार किन चाहियो खारिजी गर्नुपर्छ भन्नेसम्मका तल कतिपय त्यस्तै कुराहरू उठिरहेका छन्। त्यसैले यस मामलामा हामीले प्रदेश सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउने कुरामा जुन भूमिका खेल्नुपर्ने थियो, स्थानीय सरकार 753 स्थानीय सरकारका काम कारबाहीलाई जसरी प्रभावकारी बनाउनु पर्ने थियो, यही पनि हाम्रा मन्त्रालय अन्तर्गतका कामकाजलाई जसरी व्यवस्थित बनाउनु पर्ने थियो, त्यो कुरामा हामी अहिले पनि कमजोरी रहेको महसुस गरिरहेका छौँ। अप्ठ्यारो छ, वास्तवमा तल हेर्ने हो भने धेरै ठाउँमा अप्ठ्यारो छ। म अस्ति मन्त्रालयमा प्रवेश गर्दाखेरि मेरो मन्त्रालय विकासी मन्त्रालय त होइन, तर पनि विकास खर्चको जम्मा 9% खर्च भएको रहेछ यो फागुनको महिनासम्म। जति थोरै भए पनि पुँजीगत खर्च जम्मा 9% भयो। यसबाट यसो हेरेँ मैले, हाम्रो मन्त्रालय त यो हालत छ, विकासी मन्त्रालयको के हालत होला भन्ने जस्तो पनि लाग्यो मलाई।